नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देशैभरि बाढी, पहिरो र डुबानको पीडा छ यति बेला। केही दिन अघिसम्म पानी नपरेर हैरान भएकाहरू फेरि धेरै पानी परेर हैरान भएका छन्। देशको पूर्वी भागमा त्यति धेरै विनाश नभए पनि पश्चिमी क्षेत्रहरूबाट एकपछि अर्को गर्दै विपदका खबरहरू आइरहेका छन्। खास गरी मध्यपश्चिम र सुदूरपश्चिमका कैयौं भूभाग जलमग्न भएका छन्। बाढीले कति क्षति पुर्याएको छ त्यसको यकिन आँकडा छैन, तर हामीले यो खबर प्रसारण गर्दै गर्दासम्म 86 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। बेपत्ताहरूको संख्या त त्योभन्दा निकै धेरै छ। एकातिर सुनकोशीको पहिरोले दिएको घाउ आलै छ, पीडितहरू पुनर्वासको अभावमा छटपटाइरहेका छन्। अर्कोतिर सिङ्गो देश नै वर्षासँगै निम्तिएको विपदमा फँसेको छ। केही दिन अघिसम्म आवश्यक वर्षा नभएकोमा दुखी थिए किसानहरू। वर्षा नभएर धान रोप्न समेत नपाएका उनै किसानहरू अहिले एकाएक बाढी र डुबानको चपेटामा परेका छन्। पाँच दिनदेखि परेको लगातारको वर्षाले देशैभरिको जनजीवन प्रभावित बनाएको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोले कैयौंको ज्यान लिएको छ, कैयौंलाई घाइते बनाएको छ, कैयौंको बास उठाएको छ अनि कैयौंको सर्वस्व चुडेर उजाड बनाइदिएको छ। पछिल्लो पटकको वर्षासँगै आएको बाढी र पहिरोका कारण झण्डै 90 जनाको ज्यान गइसकेको छ। बेपत्ता रहेकाहरूमध्ये कतिपयको शव फेला परिरहेको छ। यो खबर तयार पार्दासम्म 86 जनाको मृत्यु भएको पुष्टि भएको छ र 100 भन्दा बढी हराइरहेका छन्। बाढीको सबैभन्दा बढी पीडा अहिले मध्यपश्चिमका तराईका जिल्लाहरूले भोगिरहेका छन्। सुर्खेतमा मात्रै 26 जनाको मृत्यु भएको छ बाढीका कारण र 97 जना अझै बेपत्ता छन्। सुर्खेतको तातो पानी, लेखपुरा, हरिहरपुर लगायतका स्थानमा अझै पनि थुप्रै मानिस बेपत्ता छन्। निरन्तरको वर्षा र बाढीका कारण जिल्लाका कतिपय गाविस अझै सम्पर्कविहीन छन्। ती गाविसहरूमा प्रभावकारी रूपमा खोजी कार्य समेत हुन सकिरहेको छैन। सुर्खेतमा मात्रै बाढीले 1000 भन्दा बढी घर बगाएको छ। त्यसै गरी बाढीबाट मृत्यु हुनेको संख्या बर्दियामा 17 पुगेको छ र अहिलेको बाढीले सबैभन्दा धेरै विस्थापित बर्दियामै बनेका छन्, जहाँ विस्थापित हुनेको संख्या 20,000 हाराहारीमा छ। त्यहाँका विस्थापितलाई अस्थायी ओत लाग्नका लागि विभिन्न 38 स्थानमा आश्रय स्थलको व्यवस्था गरिएको छ।
बबई र कर्णालीको बाढीले सदरमुकाम गुलेरिया लगायत दर्जनौ ठाउँ डुबानमा परेका छन्। वर्षा कम भएसँगै पानीको सतह केही घटे पनि बिचल्ली उस्तै छ। बुधबारदेखि परेको अविरल वर्षाका कारणले बर्दियाको बबई नदीमा पानी पर्दाखेरि अहिले बाढी आएको छ। त्यो गुलेरिया नगरपालिका स्थित जिल्ला अस्पतालमा पूर्ण रूपमा पानी पसिसकेको छ। त्यसै गरी जिल्लामा रहेका सरकारी कार्यालयहरू, जिल्ला विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय लगायतका विभिन्न कार्यालयहरू, सरकारी स्कुलहरूमा पनि पानी पसिसकेको छ र यहाँको स्थिति त्रासमय देखिरहेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा सम्पूर्ण क्षेत्रभित्र नै पानी पसेको अवस्था छ। उता दाङको अवस्था त्यस्तै दयनीय छ। वर्षापछि बौलाएको बबैली नदी आसपासका गाउँहरू बढारेर लगेको छ। बस्तीमा बबैको भेल पसेपछि दाङमा मात्रै 13 जनाले ज्यान गुमाएका छन् र 4 जना अझै हराइरहेका छन्। पश्चिम दाङका डुरुवा, पुरन्धरा र शान्तिनगर बाढीबाट नराम्रोसँग प्रभावित बनेका छन्। बाढीबाट ज्यान जोगाउन सफल भएकाहरू तथा विस्थापित बनेकाहरू कहीँ कतै केही भेटिहालिन्छ कि भन्ने आशमा अहिले भग्नावशेष बनेका आफ्नै वासस्थान खोतलिरहेका छन्। तर केही भेटिएको छैन। बाँकेका कतिपय गाउँ पनि डुबान र बाढीको चपेटामा परेका छन्। बाँकेमा 5,000 भन्दा बढी घर डुबानमा परेका छन् र 2,000 भन्दा धेरै घर परिवार विस्थापित भएका छन्। त्यस्तै रौतहट, महोत्तरी तथा त्यस क्षेत्रका कतिपय ठाउँहरू पनि लगातारको वर्षापछि आएको बाढी र डुबानबाट नराम्रोसँग प्रभावित भएका छन्। कैलालीमा पनि उस्तै बिजोग छ। कैयौं ठाउँहरू जलमग्न भएपछि झण्डै 2,000 घर परिवार विस्थापित भएका छन्। समग्रमा कतै पहिरो गएको छ, कतै बाढी आएको छ, कतै डुबानले सताएको छ अनि हजारौंको बिल्लीबाट भएको छ। पीडितहरूको अवस्था यति दयनीय छ कि उनीहरूले भोगिरहेको पीडा सहज रूपमा शब्दमा व्यक्त गर्न पनि सकिँदैन। हो, कतै बाढी आएको छ, कुनै डुबानमा परेको छ, कतै पहिरो गएको छ। कयौं सडक खण्डहरू अवरुद्ध भएका छन्, पुल पुलेसाहरू भत्किएका छन् अनि कयौं मानिसको ज्यान गएको छ। मर्नेहरू त मरेर गए, बाँच्नेहरूको पीडा असह्य छ। यस्तो विपदका बेलामा उनीहरूले राज्यबाट आवश्यक सहयोग र सान्त्वनाको महसुस गर्न सकिरहेका छैनन् र यति बेला राहतको पर्खाइमा छन्। त्यो देखाउँछौ तर यो विश्रामपछि। दर्शकवृन्द, वर्षासँगै आएको विपद र त्रास कहाली लाग्दो बनेको छ। खास गरी मध्यपश्चिमका तराई क्षेत्रको अवस्था निकै भयावह छ यति बेला। आइतबारबाट वर्षा रोकिने बताइए पनि कतिपय ठाउँमा वर्षा रोकिएको छैन। जलमग्न भएका कतिपय ठाउँमा पानीको सतह कम भएको छ तर मध्य वर्षा भएकोले कति बेला पानी ओइरिने हो र बगिने हो भन्ने डर छ जताततै। दर्जनौ मानिसको त मृत्यु भइसकेको छ। बाढीले आफन्त गुमाउँदाको पीडा अनि आफ्नो भन्नु सबै लुटिनुको पीडा अनि भोक भोकै खुल्ला आकाश मुनिको बास। अवस्था कस्तो छ आफै अनुमान लगाउनुहोस्। अवस्था यस्तो छ कि प्रकृतिले उनीहरूसँग निकै ठुलो रिस पोख्दैछ।
घाँस बाँस र कपासकै समस्या छ उनीहरूलाई, न त पिउने पानी नै छ। नेपाली सेना प्रहरी तथा स्थानीयबाट वितरण भइरहेको राहत उनीहरू सबै भएका ठाउँसम्म पुग्नै सकेको छैन। सुनकोशीको पीडा सेलाउन नपाउँदै फेरि तराई जलमग्न छ। लगातारको वर्षाले बिथुलिएको मध्यपश्चिमको जनजीवन सामान्य हुन अझै केही दिन लाग्नेछ। बाढीकै कारण मृत्यु हुनेको संख्या 100 हाराहारी पुगेको छ भने हराउनेहरूको संख्या 100 नागेको छ। उता बाँच्नेहरूको अवस्था पनि सजिलो छैन। अवस्था एकदम नाजुक छ। पहिलोपल्ट यो नदी व्यवस्थापनको अवस्था छ यो बस्तीको लागि। दोस्रो कुरो अब कसैका लोग्ने विदेश छ, कसैको लोग्ने नै छैन। कोही कोही बसाइ सराई छ, रुकुमदेखि बसाइ सराई हो। आपत्य छ, सुत्नेको बाँस छैन, खानेको घाँस छैन, एकदमै नाजुक छ। त्यही सरकारले एकदम पहल गरिदिनु पऱ्यो डाटाको लागि, नदी नियन्त्रण, यो यहाँको बासिन्दाको लागि खाने घाँस सुत्ने घाँस त्यही आवश्यक छ। प्राकृतिक विपत्तिको पहिलो शिकार न्यून आर्थिक अवस्थाका नागरिक हुने गर्छन् प्राय। जिन तिन जीवन निर्वाहको उनीहरूको आफ्नो संसार प्रत्येक बर्सातमा यसरी नै डुब्छ, बग्छ अनि बाढीमै हराउँछ। यी झुप्रा बस्तीमा अब न मझेरी छ, न धनसार छ। भएको सबै डुब्यो बग्यो, केवल उनीहरूसँग भयभरको पीडा मात्रै छ। उनी खानेका घरहरूमा सकभर पानी पस्दैन, पसियाले पनि केही बग्दैन। तर यी निर्वाहको जिन्दगीभित्र पानी पसेपछि केही बाँकी रहँदैन। बर्खाभरि लगाएको बाली पनि यही बाढीले लैजान्छ, अलिअलि जोहो गरेको धनसारको अन्न पनि यही बाढीले पखाल्छ। बहुत क्षेत्र सर दुहाई तिन बिगाको धान हाम्रो खेती सब बगाएको थियो। नदी पहिले यहाँ नरलग नरलग कहिया अलग नदी यहाँ रातु अलग नदी अपने सबके गाँव में कति समस्या हो गेल त बड़ा समस्या थे सर। भर घर भर डाँडा पानी भर टांग पानी रहे। रात भर कैसे रहली? रात भर घर पर कोई रहले, कोई बांस पर चढ़ल रहले। यही सब तरह से पेंसिल गुजर रात भर कटल कहो गांव में घूम गए घर से कह गोड़े पहले की गिर गए। रात भर कैसे रहली यहाँ? यहाँ तो सब पानी में खड़ा थी। कैसे कहो माल से लेके एक बांस जन आफूले धानिरहेको जिन्दगीको घर बर्सातले बर्बाद गरेपछि उनीहरू अहिले सडकमा छन्। अलिअलि जोगिएका र बसे खुसेका सामान जम्मा गरेर सडक मार्गमा शरण लिएका उनीहरू अब कहाँ जाने के गर्ने कुनै टुङ्गो छैन। अब कहाँ जाने, कसरी उद्धार गर्ने, कोही कोर्मेन्ट आउँछ कि कोही उद्धार खोज्ने आउँछ कि हामी यत्रो आशा गरिरहेको छौँ। फेरि बजेदेखि बल्ल आएको छौँ, हिजो 11 बजेबाट अहिले उद्धारको लागि बल्ल हिजो आथे तर डराएर गर्छौँ। बच्चा बच्चीहरूलाई नै हटाउनु पऱ्यो पहिलो प्राथमिकता। बच्चा बच्चीहरूले दियो अनि त्यसपछि उनीहरूलाई बाहिर हटाइसकेपछि
हामीहरू यहाँ भएको अब पशु चौपाया हटाउँ त्यसलाई यहाँको भित्र भएको केही पनि हामी हटाउन सकिन्न। यसै सामान्य झरी पनि उत लाग्न नसक्ने झुप्राहरू कतै डुबेका छन् त कतै भत्किएका छन्। वर्षनी यसरी भयमा बाँचिरहेका उनीहरूको सरकारप्रति गुनासो छ। ताङको बबई नदीमा आएको बाढीले यो वर्ष 200 भन्दा बढी परिवारलाई विस्थापित बनाएको छ। 200 घरहरू भत्किसकेका छन् भने अरू 100 घरहरू विस्थापित भएको अवस्था छ। अहिले विस्थापित परिवारहरू भत्किएका घरमा आफ्ना भग्नावशेषमा आफ्नो श्री सम्पत्ति खोज्दै राहतको प्रतीक्षा गरिएको देखिन्छ। विगतका वर्षहरूमा राप्ती नदीले दाङलाई प्रभावित गर्ने गरेको थियो भने यो वर्ष बबई नदीले दाङका डुरुवा, ढिकपुर, डुरुवा, उरारी, फुलबारी, पञ्चकुले, पुरन्धारा लगायतका करिब 200 परिवार पूर्ण रूपमा क्षतिग्रस्त, 200 परिवारको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। अहिले अझै पनि जिल्ला दैवी प्रकोप उद्धार समितिले के कति क्षति भयो भने क्षतिको विवरण संकलन गर्ने क्रममा छ भने बाढी पीडितहरू तत्काल राहतको प्रतीक्षामा बसिरहेको देखिन्छ। डुब्दै उत्रिँदै गरेका यी झुपडी र रुच्दै आफै मन बुझाउँदै गरेका उनीहरूको बल्झिरहने घाउको दुखाइ गहिरो छ। गत साल पनि यस्तै भएको, सहानुभूति दिन आउनेहरू आएर गए पनि उनीहरूको पीडा जहाँको तहीँ छ। हामीले कोही अवस्था देखेका छैनौँ। खबर त गाह्रो प्रशासनमा पुगिसकेको छ, पुग्दा पनि कोही प्रशासन आएर यहाँ आएर कोही बचाउ कार्य गरेको हामीले देखेका छैनौँ। आएर कोही पनि 450 लगभग घरहरू छन् त्यसमा। प्राकृत आदमीकै रक्षक गरेका, डुबै नदी निकालेका प्रशासन आग्रह गरी यहाँ कोही आइबे नै कर कोही नै आवा। एक दुई प्रशासन आएर त रोडमा खडे क्या हम कलन बोल्थे तुम लोग जाओ, आप उ सब कोही वही नै करिन। तो अब तक कई जाने का तुम रेस्क्यू किए हो? हम लोग तो लगभग 40-50 जना का रेस्क्यू किए हो। अब और कई जने जैसे छत पर बैठे हैं आदमी? छत पर वही 20-25 जना से आदमी है, ज्यादा है। सदर से अभी बहुत पूरा लगभग 40-50 आदमी लेके कहा रखियो तुम? रखे वाला उनका बैठा वाला जगह रखे वाला सुविधा ना माती मत जी से गावी साहब ऐसे ठाव में रखा जगह है। अभी तक तो सब रोड है। क्षतिको अवस्था हेरेर सरकारले राहतको व्यवस्था चुस्त दुरुस्त गर्न जरुरी छ। अप्ठ्यारोमा परेकाहरूको लागि जति हुन्छ जसरी हुन्छ उनीहरूको उद्धार र राहत छिटो हुन जरुरी छ। मध्य वर्षासम्म आइपुग्दा पनि अहिलेसम्म त्यति ठूलो प्रभाव देखिएको थिएन बर्खाको, तर बिस्तारै वर्षा अराजक बन्दै गएको छ अनि राज्यबाट हुनुपर्ने उद्धार र राहत चुस्त हुन सकेको छैन। त्यसो त गृहमन्त्रीले आफै पनि राहतमा ढिलाइ भएको स्वीकारिसकेका छन्। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, केही दिनदेखिको निरन्तरको वर्षा र त्यसले दिएको पीडा आजको प्रसङ्ग। दैवी प्रकोप हो टारेर टर्दैन, त्यसमाथि पनि हामी कहाँ मौसम भविष्यवाणी गर्ने र पूर्व सतर्कता अप्नाउने आधुनिक प्रविधि नै भित्रिएको छैन। त्यसैले पनि क्षति बढी हुने गरेको छ। अझ भनौँ, पूर्व सतर्कता नभएकै कारण प्रकोप पछिको पीडा सहनु सिवा अर्को विकल्प छैन। अनि विभिन्न प्रकारका विपत्तिका कारण मुलुकमा वर्षेनी सयौंको संख्यामा मानवीय क्षति र अरबौंको भौतिक सम्पत्ति विनाश भइरहेको छ। हुन त स्थानीय तहबाट राहत र उद्धारको लागि प्रयास भइरहेको छ र गृहमन्त्री पनि प्रकोप प्रभावित क्षेत्रसम्म पुगेर आवश्यक आश्वासन मानेका छन्। र पनि राहत र सान्त्वनाको अनुभूति हुन सकेको छैन। तराईको अधिकांश क्षेत्र अहिले जलाशय जस्तै देखिन्छ। त्यही जल सरोवरमा अत्तालिएका छन् नागरिकहरू। कोही अझै छत बाहिर निस्किन सकेका छैनन् भने कोही डुङ्गाको सहायतामा पानी बाहिर निस्कन हतारमा छन्। यही विपदको अवस्थामा उनीहरू सरकारसँग आग्रह गरिरहेछन्, हामीलाई यो हविगतबाट बाहिर निकाल र कम्तीमा जोगिएको जिन्दगी जोगाउन पहल गर। हुन त यस कठिनाइमा उद्धार र सरकारी तहबाट केही पनि हुँदै नभएको होइन, तर पर्याप्त भएन भन्ने गुनासो हो। डुवान क्षेत्र वरिपरि उद्धारका लागि सेनाका हेलिकप्टर त उडिरहेका देखिन्छन्, तर यो अवस्थामा हेलिकप्टरबाट फालिने चाउचाउ र चौराका पोकाहरूले कतिलाई धान्ला र कति धान्ला।
वृद्ध वृद्धाहरू अनि बालबच्चाको बिजुक्छ बाढीले बवण्डर मचाएको चार दिनपछि गृहमन्त्री आइतबार केही प्रभावित क्षेत्रमा पुगेर मातहतका निकायलाई निर्देशन दिए। मध्यपश्चिम क्षेत्रमा ज्यादै ठुलो विपत्ति आयो, बाढी र पहिरोले गर्दाखेरि धेरै ठुलो जनधनको क्षति भएको छ। यसको निम्ति अहिले नेपाल सरकार विपत्ति व्यवस्थापन केन्द्रीय समितिबाट हामीले 3 हेलिकप्टर यहाँ खटाएका छौँ। 2 हेलिकप्टर ठुला छन्, 1 हेलिकप्टर सानो छ। बर्दिया जिल्लामा जति डुबान भएको छ त्यसको पहिचान गरेर जहाँ जहाँ जे जे आवश्यक पर्दछ अहिले उद्धारको निम्ति, राहतको निम्ति, त्यो तपाईँले यहाँबाट बताउनुहोस् र नेपालगञ्जमा यसको क्षेत्रीय पोस्ट खडा गरिएको छ, केन्द्रीय पोस्ट खडा गरिएको छ काठमाडौँमा, र अहिले जे जे आवश्यक पर्छ त्यो सबै सरकारले दिन तयार छ। गत साल हजारौंको संख्यामा विस्थापित भएकाहरूको पुनर्वास अझै व्यवस्थित हुन सकेको छैन, तर फेरि दोहोरिएको बाढीले अरू पीड़ा थपेको छ। बस्तीमा पुरै पानी डोलिएपछि भयावह बनेको यस क्षेत्रमा गृहमन्त्री ढिला गरेर पुगेका छन्। तैपनि स्थानीयको आशा हो कम्तीमा अब समयमा नै यो पीड़ा व्यवस्थापन हुन सकोस्। यहाँ सबै काम सम्पन्न नगर्दासम्म हेलिकप्टर यहाँ राखिरहनुको निम्ति पनि सरकार तयार छ। त्यस भएर कहाँ कहाँ हामी सिधै जान सक्दैनौँ त्यो हेलिकप्टरले त्यहाँ पुर्याउनु पर्दछ। स्वास्थ्य शिविर सबै 38 ठाउँमा तपाईँले खडा गर्नुहोस् र यहाँबाट जति डाक्टरहरू र स्वास्थ्य स्वयंसेवकहरू स्वयंसेविकाहरू त्यहाँ पठाउन सकिन्छ पठाउनुहोस् र इस्टिमेट गर्नुहोस् कि यहाँ के चाहिँ आवश्यक पर्छ। धेरैका घर भत्केका छन्, डुबेका छन्। भाइबारको सबै बाढीले बगाएको छ। उनीहरू धेरैसँग केवल मुख र मुठी मात्रै बाँकी छ। यो अवस्थामा उनीहरूलाई राहतका केही देखावटी चीज वस्तु मात्रै भन्दा पनि पुनर्वासको पनि खाँचो छ। टेन्टहरू पालहरूको कति आवश्यकता पर्छ, खाने चिजको आवश्यकता कति पर्छ, डाक्टरको आवश्यकता कति पर्छ, बाटो कहाँ तुरन्तै बनाउनु पर्ने, त्यसको निम्ति के आवश्यक पर्छ, यदि जम्मै कुराहरू तपाईँहरूले यहाँ इस्टिमेट गरेर केन्द्रमा पनि खबर गर्नुहोस्। यहाँ नेपालगञ्जको क्षेत्रीय पोस्ट हामीले खडा गरेका छौँ, त्यहाँ पनि तपाईँले गर्नुहोस्। 2-4 दिनभित्रमा हामीले सबै उपलब्ध गराउँछौँ र 10 दिनभित्रमा यहाँ पूर्ववत अवस्थामा नल्याए पनि अब बर्दियाका जनताको जीवन स्तर अब सुरु भयो, सुचारू भयो भनेर भन्ने हामी गराउनको निम्ति प्रतिबद्ध छौँ। हामीले गर्न त बाँकीमा पनि पर्नेछ, सुर्खेतमा पनि पर्नेछ, दाङमा पनि पर्नेछ। राज्यको तर्फबाट गर्नुपर्ने राज्यले गरोस् अनि यो दैवी विपत्तिमा जो जहाँ छ त्यहीँबाट जति सक्दो सहयोग गर्न सकियो भने पीडाको घाउ केही शीतल होला। यसरी नै दुखेका घाउहरूमा केही भए पनि मलम लगाउने लक्ष्यसहित एभिन्युज टेलिभिजनले पनि राहत कोष स्थापना गरेर सहयोग अभियान सञ्चालन गरिरहेको छ। बाढीले बनाएको बिचल्ली राहतका लागि तपाईँ हाम्रो साझा प्रयास, सहयोगका लागि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खाता नम्बर 03201040252485 रकम जम्मा गर्न सक्नुहुनेछ। खाद्यान्न तथा अन्य सहयोगका लागि सम्पर्क एभिन्युज टेलिभिजन, केन्द्रीय कार्यालय, त्रिपुरेश्वर, काठमाडौँ। फोन नम्बर 01-422-7222। मुलुकका विभिन्न ठाउँमा आएको बाढी होस्, डुबान होस् या पहिरो, सबैले निकै ठुलो जनधनको क्षति भएको छ, जुन क्षतिको कुनै पनि मूल्यसँग तुलना हुन सक्दैन र त्यो अपूरणीय छ। बाढीले आहत बनेकाहरू तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी हुन्।
उनीहरूलाई परेको यो पीडामा मलम लगाउन एबी न्युज टेलिभिजनले तपाईँ दर्शकसँग हातीमालो गरेको छ र तपाईँसँगकै सहकार्य वा राहत कोषको व्यवस्था गरेको छ। आउनुहोस् त्यो अभियानमा सहभागी बन्नुहोस्। तपाईँको सानो सहयोग पनि विपदमा परेकाहरूको लागि निकै ठूलो राहत बन्नेछ। हवस् त, हाम्रा जिल्ला सहकर्मीहरूको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।